70 जिल्लामा पाठ्यपुस्तक पुगिसकेको जनक शिक्षा सामग्री केन्द्रको दावी, शैक्षिक सत्र शुरू हुनु अगावै पाठ्यपुस्तक पाउँदा विद्यार्थी दंग। 12 क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा दलको उम्मेद्वार घरदैलोमा व्यस्त, जसपा अध्यक्ष यादवको राजनैतिक भविष्यको बागडोर मानेको उपनिर्वाचन थप रोचक बन्दै। मिटर ब्याज पीड़ितमाथि प्रहरीको बल प्रयोग घटनाका विरूद्ध मानवाधिकार आयोगको आपत्ति, पीड़ितमाथि थप पीड़ा दिएको भन्दै सांसदद्वारा सदनको ध्यान आकर्षण। सुडानमा सेना र विद्रोही बीच जारी भिडन्त 24 घण्टाका लागि स्थगित, अहिलेसम्म 185 जनाको मृत्यु, 1000 बढ़ी घाइते। र एसीसी प्रिमियर कप क्रिकेटमा नेपालको विजय शुरूआत, मलेसिया 6 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र म पार्वता, समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार। यस वर्षको नयाँ शैक्षिक सत्रमा अधिकांश विद्यार्थीले पाठ्यपुस्तक बोक्न पाएका छन्। नयाँ शैक्षिक सत्र शुरू भएसँगै विद्यार्थी भर्ना अभियान पनि सञ्चालन भएको छ। भर्ना हुँदै गर्दा हातमा पाठ्यपुस्तक पाउँदा विद्यार्थी दंग छन्। हरेक वर्ष दोहोरिँदै आएको पाठ्यपुस्तक अभावको समस्या यसपटक भने न्यूनीकरण भएको छ। मुलुकका 70 जिल्लामा पाठ्यपुस्तक पुगिसकेको छ र 7 जिल्लामा मात्रै पुर्याउन बाँकी रहेको जनक शिक्षा सामग्री केन्द्रको दावी छ। बाँकी जिल्लामा पनि केही दिनमै पाठ्यपुस्तक पुर्याउने केन्द्रका प्रबन्धक निर्देशक अनिल कुमार झाले बताउनुभयो। हामीले पहिला पुस्तक पाइन्थेन बेलैमा, हामीले पढ्न पहिला ढिलो पढ्न पाइन्थ्यो, अहिले छिटो पढ्न पाइन्छ, त्यसैमा म धेरै खुसी छु। उनी हुन् रूपन्देहीको तिलोतामा 5 स्थित श्री शान्ति नमुना माविको कक्षा 5 अध्ययनरत विद्यार्थी गौरव भण्डारी। उनी जस्तै अन्य विद्यार्थी पनि समयमै पाठ्य पुस्तक पाएर दङ्ग छन्। तिलोतामा 4 स्थित नवज्योति माविमा कक्षा 8 पुगेका सुशान्त न्यौपाने पनि यसरी खुसी व्यक्त गर्छन्। पढ्न सँगसँगै किताब पनि प्राप्त गरेको हुनाले धेरै खुसी लागेको छ। पहिलाको वर्षहरूमा यसरी पढ्न आउने बित्तिकै किताबहरू पाउने थिएन, यो वर्ष पाइयो, धेरै खुसी लागेको छ। विद्यालय उमेर समूहका बालबालिका पढ्नबाट नछुटुन् भनेर सरकारले हरेक वर्ष शैक्षिक सत्र शुरू भएसँगै विद्यार्थी भर्ना अभियान सञ्चालन गर्ने गरेको छ। सत्ता गठबन्धन दलको न्यूनतम साझा कार्यक्रममा पनि यसपटक पाठ्य पुस्तकको विषय प्राथमिकताका साथ राखिएको थियो। यसअघिका नयाँ शैक्षिक सत्रमा प्राय अभिभावक र विद्यार्थीले पाठ्य पुस्तक नपाएको गुनासो गर्दथे, तर यसपटक शैक्षिक सत्र शुरू भएसँगै विद्यार्थीको हातमा पाठ्य पुस्तक पुर्याउन सफल भएको जनक शिक्षा सामग्री केन्द्रको दावी छ। कक्षा 6-10 पाठ्य पुस्तक छपाई र वितरणको जिम्मा पाएको जनक शिक्षा सामग्री केन्द्रका प्रबन्ध निर्देशक अनिल झाले आवश्यक पाठ्य पुस्तक छपाई कार्य सकिएको बताए। उनी भन्छन्, हामीले चाहिने 1,50,00,000 खान हो 6-10 अनि त्यसमा हामी सबै छापिसकेका छौँ। 70 जिल्लामा हामीले वितरण कार्य पनि गरिसकेका छौँ। अब 7 जिल्लामा बाँकी छ, 2-3 दिनभित्र यी जिल्लाहरूमा पनि बिक्री वितरण कार्य सम्पन्न हुन्छ। यसपटक कक्षा 1-5 पाठ्य पुस्तक छपाईको जिम्मा निजी मुद्रणलाई दिएको थियो। विभिन्न 13 मुद्रण कम्पनीले 1,24,77,000 थान पाठ्य पुस्तक छपाई गरेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले जनाएको छ। यस्तै कक्षा 6-10 1,25,83,000 थान जनक शिक्षा सामग्री केन्द्रले छापेको हो। मन्त्रालयका प्रवक्ता दीपक शर्माले यसपटक प्राथमिकतामा राखेकाले समयमै पाठ्य पुस्तक विद्यार्थीको हातमा पुगेको बताए। प्राथमिकतामा राख्यौं हामीले, अब कार्ययोजना त छ, गत वर्ष पनि कार्ययोजनाहरू बनाइन्थ्यो। अब गत वर्ष अलिकति हाम्रो अघिल्लो कोविडहरूको अवस्थाले अनि तत्कालको कागज सप्लाई नै हो, यसपालि पनि कागज सप्लाईकै विषय हो, तर यो कार्ययोजना त हामीले साउनदेखि नै काम गरिराखेको हो नि त। यसमा चाहिँ त्यसो हुँदाखेरिमा अब सरकारको प्राथमिकतामा पर्ने विषय पनि भयो होइन, सरकारले पनि अब साझा कार्यक्रम न्यूनतम कार्यक्रमहरूमा पाठ्य पुस्तकको विषयलाई चाहिँ राखेको छ। मन्त्रालयले पनि अब यसमा टिमवर्कहरू बनाएर अब यसमा लागिराखेको हुनाले अब हामीले जनक शिक्षा र अब खास गरी पाठ्यक्रम विकास केन्द्र अनि गत वर्षको शैक्षिक सत्रको अवधिमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले 2 शिक्षा मन्त्री पायो। देवेन्द्र पौडेल र शिशिर खनाल शिक्षा विज्ञान तथा प्रविधि मन्त्री बनेका थिए। प्रतिनिधि सभाको बैठकमा पूर्व शिक्षा मन्त्री देवेन्द्र पौडेलले विद्यार्थीले समयमै पाठ्य पुस्तक पाउनु भनेको मुलुककै लागि सकारात्मक सन्देश रहेको बताए। विद्यार्थीले समयमा नै पाठ्य पुस्तक
प्राप्त गरे, दुर्गम ठाउँमा चाहिँ किताबहरू पुगे भन्ने समाचार राम्रो समाचार हो। यस्तै पूर्व शिक्षा मन्त्री शिशिर खनालले पनि केही गाँठो पुकाउँदै समयमै विद्यार्थीको हातमा पाठ्यपुस्तक पुगेको प्रति आभार व्यक्त गरे। समयमै पाठ्यपुस्तक पुगेको समाचारले खुसी छु। केही गाँठो फुकाउँदै सहकार्य गर्न पाएका शिक्षा मन्त्रालय र जनक शिक्षासँग जोडिनु भएको सबैलाई धन्यवाद पनि भन्न चाहन्छु। यसअघिका वर्षहरूमा सरकारले समयमै विद्यार्थीको हातमा पाठ्यपुस्तक पुर्याउने गृह कार्य गरे पनि सफल हुन सकेको थिएन। यसपटक जनक शिक्षा सामग्री केन्द्रमा 3 मेसिन थप्दा पनि छपाई सहज भएको केन्द्रका प्रबन्ध निर्देशक झाको भनाइ छ। पुस 5 गतेदेखि केन्द्रले पाठ्यपुस्तक छपाई कार्य शुरू गरेको थियो। तपाईँको दोस्रो कार्यकालमा मात्र विद्यार्थीले समयमै पाठ्यपुस्तक पाउनुको कारण के त भनेर सोद्धा उनले भने, गत वर्षमा हाम्रो छपाई मेसिन 4 मेसिन 2 वे मेसिन थियो, यस वर्ष हामीले 3 छपाई मेसिन वे मेसिन खरिद गर्यौँ 4 3। त्यो 3 छपाई मेसिनले गर्दा हाम्रो उत्पादन क्षमतामा वृद्धि भयो, एउटा मेसिनको कारणले भयो। मेसिनको हामीले इन्स्टल गरेपछि हामीले अहिले सञ्चालनमा ल्याएका छौँ, उत्पादनको क्षमता त्यो पर बढ्या छ। त्यस पछाडि अब कागज लगायतका अन्य छपाई सामग्रीहरूको सहज आपूर्ति भयो यो 4-5 महिनामा। कुनै पनि दिन यो कच्चा पदार्थहरूको कारणले गर्दा मेसिन रोकिएन, यसरी अब छपाई सामग्रीको सहज आपूर्ति भयो। तेस्रो चालु पुँजीको समस्या रहेन, चालु पुँजीको अभाव रहेन हामीसँग। चौथो हाम्रो जनशक्ति हाम्रो पर्मानेन्ट कर्मचारी साथीहरूबाट 24 प्रेस सञ्चालन भयो र थप सहयोगको लागि हामी केही करा जारदारी साथीहरू पनि हायर गरेर हामीले जनशक्ति व्यवस्थापन गर्यौँ र पाठ पुस्तकको अलावा अन्य छपाईका कार्यहरू पनि थिए, त्यसले गर्दा वर्कलोड धेरै थियो। तर फर्स्ट प्रायोरिटीमा हामी पाठ पुस्तक राखेको हुनाले पाठ पुस्तक पनि र अन्य छपाई कार्यहरू पनि हामी गर्नु परेको हुनाले केही साथी करा जारदारीमा पनि राखेर हामीले सबै कार्यहरू समयमै सम्पन्न गरिरहेका छौँ। कक्षा 6-10 पाठ्य पुस्तक छपाई र वितरणको जिम्मा पाएको जनक शिक्षा सामग्री केन्द्रले विभिन्न 9 वितरण केन्द्रबाट पाठ्यपुस्तक वितरण गर्दै आएको छ। केन्द्रका प्रबन्ध निर्देशक झा सम्भवत यो नै पहिलो पटक पाठ्यपुस्तक विद्यार्थीको हातमा पुगेको हुन सक्ने बताउँछन्। त्यसो त राज्यले यसपटक झैं हरेक शैक्षिक सत्रमा पाठ्यपुस्तक पुर्याउन सक्नुपर्ने हो। यसपटक सबै पक्षको बल, समन्वय र सहकार्यले विद्यार्थीले समयमै पाठ्यपुस्तक पाएका हुन्। अन्य क्षेत्रमा पनि यसरी नै आवश्यकता पहिचान गरी प्राथमिकतामा राख्दै काम गरे मुलुकमा देखिएका व्यतिथिको अन्त्य हुनेमा कुनै शंका छैन। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी। कान्तिपुर सविस्तार। राष्ट्रिय मानवाधिकार आयोगले धरनामा रहेका मिटर ब्याज पीड़ितहरूमाथि प्रहरीले बल प्रयोग र धर पकड़ गरेको भन्दै सरकारको ध्यान आकर्षण गराएको छ। आयोगले घटनाको स्थलगत अनुगमन गरेको भन्दै शान्तिपूर्ण धरनामा रहेका मिटर ब्याज पीड़ितहरूमाथिको दमन कानून विपरीत रहेको दावी समेत गरेको छ। आयोगले आफ्ना मागलाई सम्बोधन गर्न गराउन प्रधानमन्त्रीलाई भेट्ने तयारीका साथ शान्ति वाटिकाबाट निस्किएको र्यालीमाथि प्रहरीले दमन गर्दा अन्तर्राष्ट्रिय घोषणा पत्र र नागरिकले मर्यादित रूपले विचार राख्ने र शान्तिपूर्ण गतिविधि गर्न पाउने अधिकारको गम्भीर उल्लंघन भएको ठहर गरेको छ। प्रहरीको कुटपिटबाट घाइते भई काठमाडौँको ट्रमा सेन्टरमा उपचाररत व्यक्तिहरू, अस्पताल प्रशासन तथा महानगरीय प्रहरी वृत्त दरबार मार्गमा राखिएका व्यक्तिहरूलाई समेत आयोगको अनुगमन टोलीले भेट गरी जानकारी दिएको छ। यसैबीच मिटर ब्याज तथा ठगी विरूद्ध किसान मजदूर संघर्ष समितिले आफूहरूको शान्तिपूर्ण प्रदर्शनमा प्रहरीले अमानवीय क्रूर र आततायी ढंगले दमन गरेको भन्दै आपत्ति जनाएको छ। हिजो शान्ति बाटेका हुँदै सिंहदरबार अगाडि भद्रकालीसम्म शान्तिपूर्ण जुलुस जाने तयारी भइरहँदा प्रहरीले दमन गरेको भन्दै समितिका अध्यक्ष अवधेश कुशवाहाले घटनाले थप पीड़ित बनाएको विज्ञप्तिमा उल्लेख गर्नुभएको छ। यसैबीच मिटर ब्याज पीड़ितहरूमाथि प्रहरीको धरपकड़का विरूद्धमा सांसदहरूले सदनमा ध्यान आकर्षण गराएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले आकस्मिक समयमा मिटर ब्याज पीड़ितमाथि प्रहरीले बल प्रयोग गरेको विषय दुखद भएको बताउनुभयो। न्यायको माग गर्दै आएका मिटर ब्याज पीड़ितहरूलाई सरकारले हिजो जुन निर्मम ढंगले आक्रमण गरेको छ त्यसको म निन्दा र भत्सना गर्न चाहन्छु। यति बेला तिनी मुखा मानिसहरूमाथि आक्रमण भएको छ जुन बेला यस्तो सरकार छ जसले समाजमा गरीबहरूको अथवा सर्वहारा वर्गको अधिनायकत्व स्थापना हुनेछ, स्थापना गर्नेछौ भन्ने सपना बाँडेको थियो। त्यो सपना बाँड्ने पार्टी र उसको नेतृत्वमा अहिले चाहिँ सरकार छ, तर यति नै बेला यो गरीब र निमुखाहरूमाथि यस प्रकारको बर्बर आक्रमण किन भइराखेको छ?
नेपाल मजदूर किसान पार्टीका सांसद प्रेम सुब्बाले मिटर ब्याज पीड़ित र लघु वित्त पीड़ितमाथि गरिएको दमनबारे सरकार गम्भीर हुनुपर्ने बताउनुभयो। उहाँले पीड़ितमाथि थप पीड़ा दिनुको कारणबारे सरकारसँग जवाब समेत माग गर्नुभयो। काठमाडौँ रत्न पार्कमा भेला भएका मिटर ब्याज पीड़ित जनता र इनरोहामा भेला भएका लघु वित्त ऋण पीड़ित जनतामाथि लाठी प्रहार र दमन गरेको संविधानमा उल्लेख वाक स्वतन्त्रता र शान्तिपूर्ण भेला हुने हकको हनन हो। जनताको शान्तिपूर्ण भेलामा भएको लाठी प्रहारबारे प्रधानमन्त्री र गृहमन्त्रीलाई संसदमा स्पष्ट गर्न लगाउनु आवश्यक छ। मित्र ब्याज पीड़ित र लघु वित्त ऋण पीड़ित जनताको माग पूरा गर्नु जरुरी छ। अब बाँकी प्रसंग, प्रधानमन्त्री पुष्पकमल दाहालले तराई मधेस द्रुत मार्गको निर्माणलाई तीव्रता दिन आवश्यक सम्पूर्ण नीतिगत निर्णय तत्काल गरिने बताउनु भएको छ। आज द्रुत मार्ग निरीक्षण पश्चात प्रधानमन्त्री दाहालले तीव्र रूपमा काम भइरहेको भन्दै थप प्रभावकारी रूपमा अघि बढ़न निर्देशन दिनुभयो। प्रधानमन्त्री दाहालले निर्माणलाई थप प्रभावकारी बनाउन नीतिगत निर्णयमा जोड़ दिने पनि प्रतिबद्धता जाहेर गर्नुभएको हाम्रा सहकर्मीले बताएका छन्। नेपाली सेनाको हेलिकप्टर मार्फत मकवानपुरको पूर्वी क्षेत्रमा पर्ने बकैया गाउँपालिका पाँच राजतमारमा स्थलगत अनुगमनमा पुग्नु भएको थियो। तराईलाई संघीय राजधानीसँग जोड्ने सबैभन्दा छोटो मार्ग भएका कारण आयोजनालाई गौरवको आयोजनाको पहिलो प्राथमिकतामा राखिएको छ। बाह्र क्षेत्र नम्बर दुईमा आगामी वैशाख 10 गते हुने उपनिर्वाचनको माहौल तराईको गर्मी जसरी नै तातिदो छ। गर्मीलाई बिर्साउने गरी भएको निर्वाचनको प्रचारले सो क्षेत्रका गाउँमा रौनक छाएको छ। गाउँका भित्री सड़कमा दिनैभर गाड़ी गुड्ने टेन्ट मुनि गफिएका पुरूष देखिने गर्दछन्। बारा क्षेत्र नम्बर दुईमा चौतर्फी भिडन्तले मात्रै नभएर जसपा अध्यक्ष उपेन्द्र यादवको राजनैतिक भविष्यको बागडोर अडिएको निर्वाचनको महत्वलाई बढ़ाएको छ, जसका निम्ति दिनैभर राजनैतिक भेला घर दैलो सभादेखि मतदाता प्रभावमा पार्ने क्रियाकलाप भइरहेका छन्। बारा क्षेत्र नम्बर दुईको उपनिर्वाचनमा जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव, एमालेका नेता पुरूषोत्तम पौडेल, पूर्व सांसद शिवचन्द्र कुशवाहा जनमत पार्टीबाट र राष्ट्रिय स्वतन्त्र पार्टीका रमेश खरेल बीच चार पक्षीय भिडन्त देखिन्छ। सप्तरीमा गत मंगिरको प्रतिनिधि सभा निर्वाचनमा पराजित भएका जसपा अध्यक्षको संसद छिर्ने योजना सहित सीट खाली गराएर भइरहेको निर्वाचन त्यति सहज भने देखिएको छैन। निर्वाचनका लागि घर दैलोमा देखिएका यादवमाथि बाहिरबाट आएको सीट खाली गरेको सहित राष्ट्रिय राजनीतिको भूमिका मधेस आन्दोलनको उपलब्धिबारे बारा दुईका मतदाताले प्रश्न गरिरहेका छन्। सुनसरीका यादव सप्तरीबाट निर्वाचन लड्न बारा आएकाले अन्य दल बाहिरका व्यक्ति आएको भाष्य स्थापित गर्दै रोक्ने रणनीतिका साथ चुनावी मैदानमा उत्रिएका छन्। बारा दुईबाट उम्मेद्वारी दिएका जसपा अध्यक्ष यादव आफ्नो बचाउ गर्दै यसो भन्नुहुन्छ। नेपालभित्र कुनै पनि नेपाली नागरिक बाहिरिया हुँदैन। पहिला त्यो नेपाल देशभित्र कुनै पनि नेपाली नागरिक बाहिरिया हुन सक्दैन। बाहिरिया भनेको त विदेशबाट आउने, युरोपबाट आउने, अमेरिकाबाट आउने, चीनबाट आउने, जापान पाकिस्तानबाट आउनेहरू नै बाहिरिया हुन्छ। यो देशको नागरिक त सबै आफ्नै भूमि होइन, आफ्नै जिल्ला होइन, सबै समाज नेपाली समाजहरू, नेपालमा रहेका समाजहरू आफ्नै समाज होइनन्, सबै नेपाली नागरिकहरू आफ्नै दाजुभाइ होइनन्, भनेपछि बाहिरिया भन्ने कुरा कहाँबाट आयो? गत मंगिरमा भएको प्रतिनिधि सभा तथा प्रदेशसभाको निर्वाचनमा 1,05,000 मतदाता रहेको बारा दुईमा 64.44% मत खसेको थियो। अधिकांश यादवहरूको बाहुल्य रहेको बारा दुईमा जातीय समीकरणले विगतमा निर्वाचनमा निर्णायक भूमिका खेल्ने हुँदा सो समीकरण भत्काउन त्यो भोट तान्न उम्मेद्वार सक्रिय छन्। मतदानमा मतदाताले उम्मेद्वारले गर्न सक्ने योगदानका विषयमा जोड़ दिने भएकाले जातीय विषयले महत्व नपाउनेमा विश्वस्त रहेको एमाले उम्मेद्वार पुरूषोत्तम पौडेलले बताउनुभयो। बाराको स्थानीय भएकाले जनताले चिन्ने मौका पाएको हुँदा बाहिरबाट आएका उम्मेद्वारमाथि भारी पर्ने भन्दै पौडेलले यादवमाथि कटाक्ष गर्नुभयो। हेभीवेट मान्छेहरूको मत र जनताको मत त एउटै हो। एउटा सामान्य किसानको, मजदुरको, दलितको, मुस्लिमको, महिलाको मत
मत र त्यो हेभीवेट भनिएको जनताले बनाएर हेभीवेट भएको न हो, जनताले फालिदिएपछि के भयो त? अब त्यो हेभीवेट जनताले भोट नदिएपछि सडकमा आयो, सडकमा आएपछि अहिले अनेकौं जाल गरेर आफ्नो माननीयलाई राष्ट्र उपराष्ट्रपति बनाएर सिट खाली गरेर यो सब त मान्छेले हेरिराखेको छ नि तमासा। यो तमासालाई जनताले मन पराएको छैन। हेर्नुहोस्, हेभीवेट जनताले बनाउने हो, यहाँको निम्ति, यो क्षेत्रको निम्ति, यहाँका जनताको निम्ति पुरुषोत्तम पौडेल हेभीवेट हो। 34 जनाको उम्मेदवारी परेको 12 क्षेत्र नम्बर 2 मा 29 पुरुष र 5 महिलाले उम्मेदवारी दिएका छन्। गत मंगिरमा भएको निर्वाचनमा नेकपा माओवादी केन्द्रबाट उम्मेद्वार भएर पराजित भएका शिवचन्द्र कुशवाहा अहिले जनमत पार्टीबाट उम्मेद्वार छन्। 354 मतले पराजित कुशवाहालाई कंग्रेसको समर्थन थियो भने जित हासिल गरेका जसपा उम्मेद्वार रामसहाय प्रसाद यादवलाई एमाले समर्थन गरेको थियो। 2064 सालमा माओवादीका तर्फबाट टिकट पाएका कुशवाहाले त्यस बेला जित हासिल गर्नुभयो। यसपटकको निर्वाचनमा मुख्य एजेन्डा भनेकै जित भएकाले आफू निर्वाचनमा होमिएको कुशवाहाको भनाइ छ। मेरो एजेन्डा त अहिले जनतामा अब जाने र भोट माग्ने नै हो। अहिलेको त चुनावमा जनतासँग भोट माग्ने नै एजेन्डा छ। अहिले के भनेर माग्नु भन्दा जनतालाई सबै कुरो थाहा छ। निर्वाचन जो हुँदैछ यसमा कसरी जनमत पार्टीले जित्ने भन्ने कुरो छ। मुख्य हाम्रो अहिलेको एजेन्डा नै, उद्देश्य नै त्यही छ, अहिले जितौ। 12 क्षेत्र नम्बर 2 मा आम जनता पार्टीका अरुण गेवाली, राष्ट्रिय स्वतन्त्र पार्टीका रमेश खरेलको उम्मेदवारीले पनि रौनक छाएको छ। 5 वटा स्थानीय तह भएको 12 क्षेत्र नम्बर 2 मा जसपा र कंग्रेसले 2-2 पालिकामा गत स्थानीय तहमा प्रमुख पदमा जितेका थिए भने एउटा पालिका एमाले जितेको थियो। राष्ट्रिय राजनीतिका हेभीवेट सहित अन्य पार्टी र स्वतन्त्र उम्मेद्वारका कारण पनि 12 क्षेत्र नम्बर 2 मा चुनावको रनको वैशाखको गर्मी जसरी नै चढ़िरहेको छ। रेडियो कान्तिपुरका लागि सहकर्मी लक्ष्मी शाह र भूषण यादवका साथमा दिवा भट्टराई 12। सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 2 बाट चीन जोड्ने उत्तरी तातोपानी नाकाबाट निर्यात खुलाउन चीन र नेपालबीच सहमति भएको छ। नेपाल चीनको बोर्डर मितेरे पुलमा नेपाल र चीनका अधिकारीहरू बीच आज भएको छलफलमा चीनले निकासी सहित 6 बुँदे सहमति गरेको हो। नेपालबाट सिन्धुपाल्चोकका जिल्ला प्रशासन, अध्यागमन सुरक्षा निकाय, भन्सार प्रमुख तथा चीनका न्यालम काउन्टी प्रशासन, सुरक्षा निकाय, अध्यागमन सुरक्षा निकाय लगायतका अधिकारीहरूबीच छलफल भएको थियो। सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी रमेश न्युपानेले चीनका उच्च अधिकारीले नाकालाई स्थायी रूपमा सञ्चालन गर्न वैशाख 18 बाट नाका खोल्ने मौखिक निर्णय भएको बताउनुभयो। पछिल्लो पटक नेपालमा कोरोना भाइरस संक्रमणबाट 2 जनाको मृत्यु भएको छ। यो सँगै वैशाख यता 3 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार 2,292 जनामा नमूना परीक्षण गर्दा 171 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै 85 जना संक्रमण मुक्त भएका छन्। सक्रिय संक्रमितको संख्या 397 रहेको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। काठमाडौँ उपत्यकामा संस्थागत आइसियू स्तरमा 22 जना रहेका छन्। यस्तै आइसियूमा 8 भेन्टिलेटरमा 4 जना उपचाररत रहेको मन्त्रालयले जनाएको। यसैबीच कोरोना भाइरस संक्रमण भएमा आइसोलेसनमा बस्न मन्त्रालयले आग्रह गरेको छ। कान्तिपुर डायरीमा अब रामेछाप डायरीको पालो। रामेछाप डायरीबाट टिका भट्टको नमस्कार। विद्यार्थी संख्या न्यून भएपछि ग्रामीण क्षेत्रमा रहेका सामुदायिक विद्यालय संकटमा पर्न थालेका छन्। थोरै विद्यार्थी भएका विद्यालयहरू खारेजी र त घटुवा पर्ने क्रम बढेको छ। केही दिन अघि रामेछापको लिखु तामाकोशी गाउँपालिकाले 2 सामुदायिक विद्यालय सधैँका लागि बन्द गरिदियो। एकै वडाका 2 विद्यालय बन्द हुँदा आसपासका बाल बालिकाहरूलाई अध्ययनका लागि अब टाढाको विद्यालय जानुपर्ने भएको छ। शहीद पुका कालिका देवी आधारभूत विद्यालय र नवसिर्जन आधारभूत विद्यालय खारेजीमा पढेका हुन्। गाउँपालिका शिक्षा शाखाका प्रमुख रामसिंह ढलालका अनुसार विद्यार्थी संख्या न्यून भएका विद्यालयहरूलाई खारेजी र तह घटुवा गरिएको हो। पालिकाले अरू 17 विद्यालयलाई तह घटुवा गरेको उहाँले बताउनु भयो। सञ्चालनका लागि दरबन्दी र अन्य पूर्वाधार खर्च धेरै लाग्ने तर विद्यार्थी असाध्यै थोरै भएकोले बाध्य भएर तह घटुवा र खारेजी गर्नु परेको उहाँको भनाइ छ। रामेछाप विमानस्थलमा लुक्लातर्फको उडान थालिएसँगै काठमाडौँका लागि समेत उडान हुनुपर्ने माग स्थानले गरेका छन्। निजी क्षेत्रका सीता, तारा र समितिहरूले केही दिन अघिदेखि रामेछाप विमानस्थलमा जहाज राखेर लुक्लाको उडान गर्दै आएपछि रामेछापबाट काठमाडौँको लागि उडान तालिका राख्न माग भएको हो। रामेछाप विमानस्थलबाट ठूलो मात्रामा व्यावसायिक लाभ लिने बाह्यान कम्पनीले जिल्लावासीलाई सेवा सुविधा दिने कुरामा चासो नराखेकोमा चिन्ता प्रकट गर्दै प्रतिनिधि सभाका सदस्य पूर्णबहादुर तामाङ कान्थारामले तत्काल रामेछाप काठमाडौँ उडानका लागि पहल गर्ने बताउनु भएको छ। We'll be right back.
जिल्ला सदरमुकामको फोहोर विसर्जनका लागि डम्पिङ साइट नहुँदा तामाकोशी नदी किनारमा फोहोर फाल्ने क्रम बढेको छ। सदरमुकामबाट संकलन हुने दैनिक 2 गाडी फोहोर तामाकोशीको किनारमा फाल्ने गरिएको हो। मन्थली नगरपालिकाले व्यवस्थित डम्पिङ साइटको खोजी र निर्माण गर्ने कार्यक्रम राखे पनि स्थानीयले जग्गा नदिएपछि डम्पिङ साइटको निर्माण योजना अघि बढ्न सकेको छैन। जिल्ला सदरमुकाम पश्चिम तर्फको बढीमान क्षेत्रमा फोहोर खसाल्ने योजना अघि सारेको नगरपालिकाले सो क्षेत्रको वातावरणीय प्रभाव मूल्याङ्कन समेत गराइसकेको थियो, तर रामेछाप विमानस्थल आसपासमा पर्ने सो